हाम्रो दाइले यहाँ रोटी बनाउँदै हुनुहुन्छ। हजुर हजुर। चाकु चाकु यो दाई सिधै चार गन किन बनेन यो इन्डियन रोटी होइन इन्डियनको पाउडर नेपालको पाउडर हो। ए ठिकै ए ठिकै ठिक रोटी बनाउन जान्दैनस्? दामी दरी गाले दामी दरी गाले यता कपाल हेलो बहादुर जी कैसा लग रहा है? लग रहा है कि लग रहा है नहीं कैसा लग रहा है कैसा महसूस हो रहा है किसका लग रहा है? वाह भनेर भन्छ भने खै त सिम के भयो म हेरौँ न आन्दै सिम त चालो छ किन लागेन अनि काममा बिजी छौँ फोन आयो मेरो फोन आयो भाइ त म बस स्ट्यान्ड आएर लाउँछु बस स्ट्यान्ड भाइ त राति